संगठन, विचार, पारिवारिक जीवन, वैयक्तिक जीवन, सामाजिक उत्तरदायित्व, यी सबै कुराहरूको सन्तुलन तपाईहरुमा आवश्यक छ। मैले धेरै त केही भनिरहनु पर्ने जस्तो लाग्दैन मलाई। जनताले मन नपराउने कुराहरू नगर्नुस्। एकदम छोटोमा भन्ने हो भने जनताले मन नपराउने केही पनि नगर्नुस्। जनतालाई मन पर्ने कुरा गर्नुस्। कोही कुरा अज्ञानतावश वैयक्तिक रूपमा जनताले कसैले केही भन्न सक्छ, त्यो वैज्ञानिक छैन भने त्यसलाई वैयक्तिक जनताको अभिव्यक्ति वा विचार वा उसको अभ्यासलाई पछ्याउनु पर्छ भन्ने छैन। आम जनताको हित, आम रूपमा जनताले मन पराउने खालका कुराहरू गर्नुस्, मन नपराउने कुराहरू नगर्नुस्। सोशल हुनुस्, एकदमै सामाजिक हुनुस्, असामाजिक ढङ्गको व्यवहार नगर्नुस्। मिलनसार हुनुस्, साथीहरूसँग अप्ठ्यारो व्यवहार गर्ने त्यो खालको पन नदेखाउनुस्। आलोचना गर्नुस्, गलत कुराको विरोधीको आलोचना गर्नुस्, विरोधीको गलत कुराको आलोचना गर्नुस्। आफ्ना साथीभाइका बीचमा आलोचनाको ज्ञान गुरगुर नगर्नुस्, केही फाइदा छैन। आफ्ना बीचमा एकता गर्नुस्, आफ्ना बीचमा सहिष्णुता राख्नुस्। साथीले दुईटा कुरा भन्यो भने सहेर केही बिग्रिँदैन। हाम्रो आम चलन के भइरहेको छ भने साथीको बात नसहने अनि शत्रुका लात सहन पर्ने, साथीको चाहिँ बात पनि सहन तयार नहुने गर्दै गर्दै शत्रुका लात सहनु पर्ने स्थितिमा पुगेछ। त्यस ठाउँमा नजाने, बरु साथीकै बात सहनु न, तर एकताबद्ध हुने। तपाईहरुको उद्देश्य बीचमा अवमलिने होइन, तपाईहरुको विजयको लक्ष्य त्यो प्राप्त गर्नुपर्छ। त्यसकारण कहिले कहिले बीचका साना मसिना कुरा छोडिदिनुपर्छ, विजयको गन्तव्यलाई हेरेर अगाडि बढ्नुपर्छ। तपाईहरुले यी कुराहरू बुझ्नै भएको छ। आज यसो हेर्दै जाँदा, भनेर सबैको गीत सुन्दै जाँदा, तपाईहरुसँग बस्दै जाँदा मैले अलरेडी उमेर बिर्सिन खोजेछु। मलाई आफूलाई उहिले 51-52 वर्ष अगाडि अनेरा सुब्यू खोल्न पाइँदैन थियो। त्यस बेला क्याम्पसमा र विद्यालयमा अनेरा सुब्यू खोल्दै हिँडेको पनि याद आइरहेको थियो। अनेरा सुब्यू खोले बापत पुलिसले घेरेर हमला गरेर, लाठी चार्ज गरेर, गिरफ्तार गरेर लगेर हिरासतमा राखेर मुद्दा लगाएर, न्यायालयले मुद्दा हराएर, कोही साथीहरू अलिक बढी बसे, कोही अलिक कम, म चाहिँ अलिक कम बस्नेमै परेको थिएँ। त्यति बेला 7 दिन मात्रै जेल बसेँ म। 27 साल फागुन 16 गते आइतबार तपाईहरु जन्मिनु भएको थिएन। त्यस बेला हामी भर्खरकै थियौँ। अनेरा सुब्यू खोल्दा मुद्दा लागेको थियो, 7 दिन जेल बस्नु परेको थियो, चुटाइ खानु परेको थियो। समय त्यस्तो थियो। सङ्घर्ष गर्दै आउँदा आज अलिकति फरक चाहिँ के थियो भने सङ्गठन यस्तो व्यापक थिएन, यति मजबुत थिएन, यति बलियो थिएन। तर कमिटी निर्माण गर्न एकदम सजिलो थियो। तिमी अध्यक्ष भनेपछि म हुने र अरू साथीहरू हुन खोज्छन् कि भन्ने चलन थियो। तिमी महासचिव भनेपछि म हुने हो र अरू साथीहरू हुन खोज्छन् कि भन्ने थियो। तिमी नै हो भनेर टिको लगाइदिएपछि सबैले ताली बजाउँथे, सर्वसम्मत हुन्थ्यो। नेतृत्वले जे भन्छ त्यही मान्छौँ भन्ने। त्यति बेलाको नेतृत्व चाहिँ कस्तो थियो भने 18 विषय
नेतृत्व पनि कुनै अलिक दारी जुगा पुलेको कपाल पाक्या तालु खुइदिया हो र त्यस्तो होइन। भर्खर जुगा गरेकी बस्न खोज्दै खोज्दै गरेको नेतृत्व थियो। त्यही पनि नेतृत्वले भनेपछि मान्छौँ भन्ने स्पिरिट थियो। त्यो चाहिँ जोगाउनुहोस् है तपाईँहरू। अहिले पनि जोगाउनुहोस् मेरो आग्रह छ। त्यसले हामीलाई एउटा बलिदानी भावना, त्यागको भावना, दिउँ भन्ने भावना लिएर कोही प्रसन्न हुँदैन, दिएर प्रसन्न हुन्छ। लक्ष्मीप्रसाद देवकोटाले कविता लेखेका छन्, खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। त्याग गर्नुमा जति, दिनुमा जति, परोपकारीहरू जति आनन्दी कोही पनि हुँदैन। लुट्नेहरू, ठग्नेहरू, कमिसनखोरहरू अथवा देशको बजेट मारेर आफ्नो ढिकुटी भर्नेहरू ती खुसी हुँदैन। तिनीहरूका मनमा सधैँ त्रास हुन्छ। पहिलो त्रास खाएको कमिसन कहाँ लुकाउने भन्ने पेर सजिलो छैन, त्यो कहाँ लुकाउने होला। अनि ठेकदार खोज्नु पर्यो, अर्को उद्यमी खोज्नु पर्यो। त्यो गरिबलाई बाँड्ने होइन, उसले खुवाउने कसलाई भन्ने उद्यमी व्यवसायीलाई, धनी धनाढ्यलाई नै खुवाउँछ उसले। एउटा भ्रम के हुन्छ भने मैले भ्रष्टाचार गरेर फलानालाई दिएको छु उद्यमीलाई, त्यसले चाहिँ एकदम राम्ररी मेरो पैसा हिफाजत गरिदिन्छ भन्ने हुन्छ। भ्रष्टाचारीहरूको पैसा कसैले हिफाजत गर्दैन, कसैले हिफाजत गर्दैन। चुनावमा पैसा वितरण गर्नेहरू हुन्छन् नि, वितरण गर्छन्। वितरण गर्ने टाठाहरूलाई वितरण गर्छन्, टाठाले आफै खाइदिन्छन्, जनतामा पुग्दै पुग्दैन। म जस्ता मान्छेले चुनाव जितेर आउँछ। पैसा बाँड्नेले बाँडिराखेको हुन्छ, टाठाले खाइदिया हुन्छ। अनि पैसा नबाँडिकन निर्वाचन क्षेत्रमा पनि हत्तपत्त नजाने म जस्तो मान्छे जितेर आउँछ। बेइमानीका पैसाप्रति कोही उत्तरदायी पनि हुँदैन। अर्को चिन्ता मात्रै गर्ने हो, उसले खाइदिने हो कि खाइदिने हो कि खाइदिने हो कि। अनि यसो हेर्छ, आफूले त लुकाउनु पर्यो। उसका छोराछोरी कार किन्छन्, नयाँ कार, नयाँ मोडलको जापानिज कार सलल्लको छन्। आफूले त्यही गाडी ल्याएर छोराछोरी चढाउनु पनि भएन, थाहा भइहाल्छ मान्छेलाई कहाँबाट आयो गाडी। त्यस कारण यो भ्रष्टाचारीहरू कहिले पनि सुखी हुँदैन, लुटेराहरू कहिले पनि सुखी हुँदैन। तिनको मनमा सधैँ चिन्ता, पीड, अनुहारमा रेखा तानिया हुन्छ, चिन्ताग्रस्त हुन्छन् तिनीहरू। प्रसन्नता कहिले पनि हुँदैन अनुहार। तिनीहरूको अनुहार सधैँ त्रसित त्रसित। त्रसित हुन्छन् के गरेर लुकाउने, कता लुकाउने। त्यो धेरै भयो भने पनि कहाँ लुकाउने फेरि। त्यो त उही उद्यमी व्यवसायीले एउटाबाट लिने अर्कोलाई खुवाउने मात्रै हो। तर मान्छेलाई भ्रष्टाचार गर्न नगरिकन चित्त बुझ्दैन भने के लाग्छ। जो भ्रष्ट मान्छेहरू छन् तिनीहरू कहिल्यै सुखी हुँदैन। त्यसकारण सुखी हुनु छ भने भ्रष्टाचार नगर्नुहोस्, लोभ नगर्नुहोस्। लोभी कहिल्यै सुखी हुँदैन। यो देखो राम्रो लाग्छ, त्यो देखो राम्रो लाग्छ, त्यो देखो आकर्षक लाग्छ, त्यो देखो के लाग्छ, त्यतापट्टि लोभ गर, उतापट्टि लोभ गर, उतापट्टि लोभ गर। लोभैमा त्यो पनि पाइँदैन, त्यो पनि पाइँदैन, ऊ पनि पाइँदैन, ऊ पनि पाइँदैन। त्यो गाडी देखो राम्रो लाग्छ, त्यो घर देखो राम्रो लाग्छ, अरू के राम्रो लाग्छ, ती पनि पाइँदैन। अनि त्यो सधैँ दुखित हुन्छ। त्यसकारण यो प्राप्तिको इच्छाका पछाडि, धनको प्राप्ति, पदको प्राप्ति, यसको प्राप्ति, के को प्राप्ति, अनेक कुराहरूको प्राप्तिको पछाडि कुद्यो भने, त्यसकारण यो प्राप्तिको पछाडि कुद्ने, प्राप्ति, सामूहिक प्राप्ति, राष्ट्रिय प्राप्ति, देशको प्राप्ति, जनताको प्राप्ति, समग्रको प्राप्ति, राष्ट्रिय प्राप्तितर्फ ध्यान दिनुहोस्। सङ्गठनको प्राप्तितर्फ ध्यान दिनुहोस्, वैयक्तिक प्राप्तितर्फ। वैयक्तिक त तपाईँको भागमा एउटा सिङ्गै टाउको परेको छ, आधुनिक मस्तिष्क परेको छ। तपाईँले विज्ञान प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, त्यो सिक्न सक्नुहुन्छ, त्यसलाई आफ्नो सेवामा लगाउन सक्नुहुन्छ।
केही छैन। तपाईँले जहाज बनाउनु पर्दैन, तपाईँ एउटा टिकट काटेर चढ्न सकिहाल्नुहुन्छ। एयरपोर्ट बनाउनु पर्छ तपाईँले? पर्दैन। तपाईँले ती चिजहरूलाई उपयोग गर्न सक्नुहुन्छ। दुईटा हात मजबुत तपाईँहरूका साथमा छन्। तपाईँहरू युवा हुनुहुन्छ, खुट्टा छन्, तपाईँहरू सोच्न सक्नुहुन्छ, तपाईँहरू काम गर्न सक्नुहुन्छ, व्यवहारमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू प्यारासाइट हुनु हुँदैन। त्यसकारण तपाईँहरू शैक्षिक विषयसँग जोडिएको हुनुपर्दछ। तपाईँहरू विभिन्न व्यवसायसँग सम्बन्ध नटुटेको हुनुपर्दछ। टुट्न खोजिएको छ भने टुट्न नदिनेतिर जानुपर्छ, टुटिसकेको छ भने जोड्नु पर्दछ। फेरि त्यतापट्टि पनि लाग्नुपर्छ। तपाईँहरूको सामाजिक दायित्व छ, त्यो दायित्वतिर परिवारको दायित्व होला, सिनियरहरूप्रतिको दायित्व होला, जुनियरप्रतिको दायित्व होला, अथवा अनेरा स्वभावका विद्यार्थी समाजका अब्बल असल छानिएका नागरिक हुनुपर्दछ। छानेर होइन, ती निर्माणै त्यसरी हुनुपर्छ, तिनको कन्स्ट्रक्सन नै त्यसरी हुनुपर्छ, तिनको बनावटै त्यस्तो हुनुपर्छ। तिनको मानसिक बनावट, तिनको व्यवहारिक बनावट, तिनको आचरणको बनावट त्यस प्रकारको हुनुपर्दछ जसले मान्छेलाई म्याग्नेटको काम गरोस् र एट्र्याक्ट गरोस्। तपाईँहरूले आफ्ना साथीहरू बढाउन धम्काएर सक्नुहुन्न, लोकपाप बाँडेर सक्नुहुन्न। कतिलाई बाँड्नुहुन्छ? के बाँड्नुहुन्छ तपाईँले? त्यस कारण लोकपाप बाँडेर होइन, सद्विचार बाँडेर, सद्व्यवहार बाँडेर, सदाचार बाँडेर, हाम्रो राम्रो उद्देश्य बाँडेर, राम्रो बाटो बाँडेर मात्रै हामी आकर्षित गर्न सक्छौँ अरूलाई, अर्थात् हामी म्याग्नेटको रूपमा काम गर्न सक्छौँ। समाजमा उतार चढावहरू भइरहन्छ। मैले अघि आजभन्दा 51 वर्ष अगाडि मैले नै अनेरा स्वभाव खोल्न जाँदा, अनेरा स्वभाव खोल्दा गिरफ्तार भएको, मुद्दा लागेको, जेल बस्नु परेको कुरा तपाईँहरूलाई सुनाएँ। त्योभन्दा अगाडि पनि हामी पटक पटक गिरफ्तार हुन्थ्यौँ, तर त्यति बेला चाहिँ मुद्दै लगायो। अनेरा स्वभाव गठन गर्दाखेरि मुद्दा लागेर, मुद्दा खेपेर, मुद्दा हारेर दण्ड जरिमाना तिर्ने, जेल बस्ने मान्छेमध्ये एउटा म पनि हुँ। अनेरा स्वभाव खोले बापत आज म यहाँ ढुक्कले बसेर शपथ ग्रहण गरेको, गराएको, यत्रो समूहलाई शपथ ग्रहण गराएको, गरेको हेरेँ। अनि मैले त्यो समय सम्झेँ। त्यो समय यस्तो थियो जहाँ अनेरा स्वभावमा सभापति भयो भनेर टिका लगाइदिया, सचिव भयो भनेर अर्कालाई टिका लगाइदिया, केन्द्रीय सदस्य भयो भनेर। त्यति बेला हामीले 9 जना कि 11 जनाको कमिटी बनाइदिएका थियौँ त्यहाँ। त्यसै बापत पुलिस आयो, घेरो, गिरफ्तार गर्यो, लग्यो। के गर्दै हुनुहुन्थ्यो त्यहाँ, अबिर किन लगाएको सोध्यो हामीलाई। हामीले यही सोध्नलाई लाठीचार्ज किन गर्नु पर्थ्यो, कुट्नु किन पर्थ्यो, हामी बोलाउँदा आइहाल्थ्यौँ बरु भन्यो। तर उनीहरूले लाठीचार्ज गरे, गिरफ्तार गरे, लसार पसार गरे, लगे। पुलिसले बयान लियो, लिखित बयान लियो, त्यसपछि अदालत हाजिर गर्यो। अदालतमा गएर हामीले बयान दियौँ। सङ्घ सङ्गठन खोल्न पाउनुपर्छ, विचार व्यक्त गर्न पाउनुपर्छ, सङ्घ संस्था खोल्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ, अनेरा स्वभाव खोल्न पाउनुपर्छ। हामी इल्लिगल, गैर कानुनी काम गरेको ठहरियौँ र अदालतबाट हामीले मुद्दा हार्यौँ र जेल सजाएर कैद र जरिवाना तिरेर छुट्ने स्थिति भयो। समाज अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ। अब ती दिनहरू आउन सजिलो छैन, आउँदैन। के कारणले आउँदैन? एउटा, हामीले जनचेतनामा आमूल परिवर्तन ल्याएका छौँ। अर्को, जनताको जागरण र सङ्गठन मजबुत बनाएका छौँ। विद्यार्थी सेक्टर पनि त्यति बेलाको जस्तो होइन। आज नेसन वाइड अनेरा स्वभाव
सबभन्दा ठुलो सङ्गठनको रूपमा, मजबुत सङ्गठनको रूपमा, जसले 73, 75, 80% एक्लै जित्छ, त्यस्तो सङ्गठनको रूपमा आज अँध्यारा सुब्यू स्थापित छ। त्यसकारण ती हिजोका जस्ता कठिन दिन, अँध्यारा दिनहरू देख्नु पर्दैन। अँध्यारा सुब्यू एउटा आन्दोलनको इतिहास बोकेको। 8 साल कार्तिक 20 गते चिनिया काजीले शहादत प्राप्त गरेदेखि, त्यो लोकतन्त्र आइसकेपछिको, राणा शासन गइसकेपछिको नाम लिँदा कङ्ग्रेसलाई अलिक चित्त दुख्छ, तर बिपी कोइरालाज्यू गृहमन्त्री हुनुहुन्थ्यो। त्यसबेला सानो विद्यार्थी जुलुस थियो, शान्तिपूर्ण, बम बन्दुक बोकेका थिएन, शान्तिपूर्ण ढङ्गले विरोध गरेका थियो, गोली हाल्यो चिनिया काजीको हत्याको। त्यसभन्दा अगाडि गङ्गालाल जस्ता विद्यार्थी नै थिए। आन्दोलन विद्यार्थी आन्दोलन होइन, उनको राजनीतिक आन्दोलन हो। तर साधारणभन्दा साधारण विचार राखे बापत गिरफ्तार गर्ने, पर्चा छरे बापत गिरफ्तार गर्ने, फाँसी दिने, गोली ठोक्ने, खरीको बोटमा झुन्ड्याउने जमाना थियो। त्यस जमानाबाट आज आन्दोलनले सफलता प्राप्त गरेको छ। हिजो हामीले गायौँ, बिहानको घाम जस्तै रातो, लेकाली गुराँस जस्तै रातो, अँध्यारा सुब्यूको झन्डा यो हो, यो रगतले रङ्गिएको रातो। अब यो रगतले मात्रै होइन कि अबिरले पनि रङ्गिएको छ, सफलताले पनि रङ्गिएको छ, सफलता पनि यसमा मिसियो, सफलता पनि मिसिँदै जान्छ। हिजो हाम्रो बलिदान मात्रै हुन्थ्यो, हामी सफलता पाउँदैन। आज बलिदान मात्रै छैन, हामी सफल पनि भएका छौँ। आज सामाजिक परिवर्तन पनि भएको छ। फेरि अलिकति यो अहिले हामी सामाजिक रूपान्तरणको एउटा फ्रेजाइल युगमा छौँ, जमानामा छौँ। यो अलिक नाजुक कमजोर डेमोक्रेसी स्थापना भएको तर कमजोर अवस्था छ। प्रतिस्पर्धा छ, हामी प्रतिस्पर्धाको राजनीतिमा विश्वास गर्छौँ र शान्तिपूर्ण राजनीतिको माध्यमबाट, प्रतिस्पर्धाको माध्यमबाट अगाडि बढ्न चाहन्छौँ। तर प्रतिक्रियावादी शक्तिहरू स्वस्थ प्रतिस्पर्धा मान्न इच्छा गर्दैनन्, किनभने स्वस्थ प्रतिस्पर्धाबाट उनीहरू हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यसकारण हात्तिन्छ। हिजो मात्रै देख्नुभयो तपाईँहरूले, नदेख्नु भएको भए सुन्नुभयो तपाईँहरूले, कर्मचारी नेताहरू आफ्नो कार्यालयमा बसेर मिटिङ छलफल गरिराखेका थिए, त्यहाँ केही गुन्डाहरूले हमला गरे। सरकारले हस्तक्षेप गरेर हमला गर्नेहरूलाई बचावट गर्ने, जसको कार्यालयमा हमला गरिएको छ उनीहरूलाई गिरफ्तार गरेर लाने सरकार कस्तो होला? यो सरकार खुट्टाले टेक्दैन, जिमवालाले गर्छ नि, हात टेकेर यसो हिँड्छ नि कहिले कहिले खुट्टामा खुट्टा। यो त्यस्तै जिमवाला सरकार हो। जसको कार्यालयमा हमला भएको छ, हमलाकारीहरूलाई प्रोटेक्सन गर्छ, बचाउँछ। जो माथि हमला भएको छ उनीहरूलाई आएर छेकेर गिरफ्तार गरेर लगेर थुन्छ, तमासा गर्छ। अरू थप के गर्यो थाहा छैन। अस्ति युवा सङ्घको कार्यालयमा केही गुन्डाहरूले हमला गरे। युवाहरूले यो ठिक भएन भनेर उनीहरूलाई अलिक गाली गरेपछि तिनीहरू त्यहाँबाट भागे। उनीहरूलाई प्रोटेक्सन गरेर युवा सङ्घका नेताहरूलाई गिरफ्तार गरे। कस्तो सरकार हो यो? अँध्यारा सुब्यूका नेताहरू बसेर छलफल गरिराखेका ठाउँमा केही गुन्डाहरूले हमला गरे। अलिक धेरै देखेपछि भागे। भर्याङमा कुद्न सजिलो हुँदो रहेछ क्या, धुनमुनिएपछि उनीहरूलाई प्रोटेक्सन गर्ने,
अब भाग्दाखेरि भर्याङबाट लडेपछि अलरेडी धसारिने ओर्ने त भयो होला नि। त्यसमा उल्टै अनेरा सुब्युका विरुद्ध अनेक बहाना बनाउने र हमला गर्न खोज्ने, यस्तो सरकारको समयमा हामी छौँ भन्ने कुरा हामीले ध्यान राख्नुपर्छ। र अलिकति विधिसम्मत, यो कानुनी लडाइँ मात्रै होइन, कानुनी र कानुनभन्दा बाहिरको भन्ने लडाइँ, यो इल्लिगल होइन, गैर कानुनी, कानुन विपरीतको होइन, कानुनी सङ्घर्ष। तर कुन चाहिँ कानुन? तपाईँले अदालतमा जानुहुन्छ गुन्डा हमला गर्न आएपछि, गुन्डा हमला गर्ने कार्यालयमा आएपछि के गर्ने? नगरे यसो भनेर त लखेट्नु पऱ्यो नि। अब लखेटेपछि त्यसलाई कानुनी भन्ने कि गैर कानुनी भन्ने, कुन कानुनमा छ लखेट्नु भन्ने? लखेट्नु भन्ने त हुँदैन। अनि चरम इल्लिगल हुनेहरूले गर्छ र हाम्रो लिगल कामलाई इल्लिगल बनाउन खोज्छ। यस्ता कुराहरूको हामीले अलिकति प्रतिवाद पनि गर्नु पर्ने हुन्छ। म सरकारलाई अलिक चेतावनीको भाषामा भन्न चाहन्छु। यो सरकार एक ठाउँ मात्रै होइन, विकास निर्माणका आयोजना रद्द गर्नेदेखि लिएर मान्छेहरू भन्छन् व्यवसायीसँग सेटिङ गरिकन यस्ता यस्ता काम भएका छन् अहिले भन्छन्, त्यसको सरकारले छानबिन गर्छै गर्छ। बजेटमा मनमौजीसँग बजेटमा करका दरहरू सेटिङ अन्तर्गत हेरफेर भएको छ। केही उद्यमीहरूलाई फाइदा दिने, केहीलाई समाप्त पारिदिने, अधिकांश उद्योग समाप्त पारिदिने काम भएको छ भन्छ। के हो त्यो? सरकारले बोल्नु पर्ने हो कि होइन? सरकार अहिले हरेक कर्मचारी, हरेक शिक्षकलाई सरकारमा भएका गुटहरू छन् नि, विभिन्न गुट, पार्टीबाट चोइटिएका, स्वार्थका पछाडि कुदेका, प्रतिक्रियावादीका सेवक हुन कुदेका, त्यस्ता अनेक थरी तत्त्वहरू पनि त्यहाँ छन्। तिनीहरूमध्ये कुनै पार्टीको सदस्य हुनुपर्ने, कतै लाग्नुपर्ने होइन भने अपाइकमा सरुवा गर्ने, प्रमोसन नदिने, दुर्गम लखेट्ने, दुःख दिने, कस्तो लोकतन्त्र, कस्तो सरकार हो यो? त्यसकारण यो लोकतन्त्रसँग नमिल्ने खालका व्यवहार आचरण नगर्न म सरकारलाई चेतावनी भन्न चाहन्छु। सरकारले यस खालका क्रियाकलापहरू बन्द गर्नुपर्दछ। माथिका पदाधिकारीहरूलाई यो थाहा छैन भन्न मिल्दैन। भइरहेका बहालवाला मन्त्रीका घर गाउँका टोल छिमेकका शिक्षकहरू छानिकन अपाइकमा सारिया छ। थाहा नभएर होला र प्रतिशोधको हिसाबले उनीहरूको पक्षमा बोलेर विपक्षमा बोल्यो अथवा हिजो विपक्षमा भोट हालेको भन्ने आशंका भयो होला। त्यसकारण मौका पर्खेर ढुकेर अहिले साधारण गाउँका शिक्षकहरू, शिक्षिकाहरू, ससाना बच्चा बच्ची छ, त्यस्तो शिक्षिकालाई दुर्गममा सारिदिया छ। कसरी जाने? 2 घण्टा परेको पैदल बाटो सारिदिया छ, न गाडी चल्छ न केही हुन्छ। कसरी जाने? यस प्रकारको अमानवीय, निर्मम, यो त अत्यन्त दुष्टतापूर्ण क्रियाकलाप। यस्ता काम अहिलेको सरकार गरिरहेको छ, जो अत्यन्तै दुःखद कुरा हो। यस्तो कुराहरूलाई तपाईँहरूले भण्डाफोर गर्नुपर्छ। सरकार निर्देशित, सरकार सञ्चालित, सरकार संरक्षित गुण्डागर्दी जुन भइरहेको छ, त्यस कुराको पनि तपाईँहरूले भण्डाफोर गर्नुपर्छ। जनता शान्तिपूर्ण ढङ्गले बाँच्न चाहन्छ। एउटा न्यायपूर्ण समाज होस्, न्यायपूर्ण व्यवहार होस् र त्यहाँ शान्तिपूर्ण भयरहित सम्मानजनक व्यवहार होस् भन्ने जनता चाहन्छ। शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्न चाहन्छ। तर जनतालाई त्यसरी बस्न दिइएन भने जनताले के गर्छ? प्रतिवाद गर्नु परेन? जनता भोलि प्रतिवादमा निस्किन्छ अथवा असहज, अप्ठ्यारो, प्रतिकूल परिस्थिति आयो भने सरकारले त्यस्तो बेला साथ आउँदैन,
सबै चुप लागेर मुख दर्शक भएर हेर्छन्। 17 साल हेरे हुन्छ। 17 सालमा 2/3 ल्याएको काङ्ग्रेस संसद सबै अपदस्थ गर्दाखेरि पनि कोही पनि बोलेन, कोही बोलेन। 30 वर्षसम्म किन चल्यो? पछि त्यही सिको गरेर ज्ञानेन्द्रले गरे होइन माघ 19। माघ 19 गर्दा 61 सालबाट 62 को अन्त्यमा पुग्दा त्यस रेजिमको नै समाप्ति गरिदियो जनताले, त्यस शासनको नै अन्त्य गरिदियो जनताले। त्यसर्थ जनता सचेत हुनुपर्दछ। जनतालाई सरकारले दुख दिनु हुँदैन। लोकतन्त्र केही मान्छेहरू शासनमा पुग्ने प्रणाली मात्रै होइन, जनतालाई छकाउने प्रणाली होइन, जनताको सेवा गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनताका अधिकारको सुरक्षा गर्ने प्रणाली हो। सरकारले त जनताका अधिकारको सुरक्षा गर्नुपर्ने ठाउँमा जनताका अधिकार खोसेर, जनतालाई दुःख दिएर, गैर कानुनी ढङ्गले दुःख दिएर, अमानवीय ढङ्गले दुःख दिएर कुनै लोकतान्त्रिक आचरण भएन। हाम्रो आपत्ति त्यसमा। खैर, म आज धेरै केही भनिरहन आवश्यक ठान्दिनँ। तपाईँहरू मभन्दा पछि देखिरहनु भएको छ, महासचिव हुनुहुन्छ, स्थायी कमिटी सदस्य हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ विद्यार्थीको, उहाँहरूले भन्नुहुनेछ। म यति भन्न चाहन्छु, तपाईँहरूको संस्थाले जे अपेक्षा गरेको छ, तपाईँहरूबाट जनताले जे अपेक्षा गरेको छ, देशले जे अपेक्षा गरेको छ, देशभक्तिको सम्बन्धमा, जनवादको सम्बन्धमा, विकास निर्माणको सम्बन्धमा, समाजलाई न्यायोचित समाज बनाउने सम्बन्धमा, सामाजिक न्याय र समानता सहितको समृद्धि, त्यसतर्फको यात्राको सम्बन्धमा तपाईँहरूबाट जे अपेक्षा गरेको छ त्यसप्रति तपाईँहरू चिन्तनशील हुनुपर्दछ। तपाईँहरू युथ मात्रै होइन, सचेत युथ। तपाईँहरूले युथ मात्रै भएर छुट्टी पाउनुहुन्न, तपाईँहरू सचेत युथ हुनुहुन्छ। तपाईँहरू साधारण युथ होइन, तपाईँहरू लिडर युथहरू, नेताहरू। त्यस कारण तपाईँहरूले सचेत नेताको रूपमा एउटा ग्रेभिटेसन, गुरुत्वाकर्षण तपाईँहरूभित्र हुनुपर्दछ, जसले अरूलाई आफ्नो अक्ष कक्षमा घुमाइराख्न सकोस्, साथीहरूलाई जम्मा गर्न सकोस्, तपाईँका विचारले प्रज्वलित गर्न सकोस्, तपाईँका विचारले। ती कामहरूमा ध्यान दिनुहोस् भन्ने सबैलाई आग्रह गर्छु। फेरि एकपल्ट म तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको आगामी यी जिम्मेवारीहरूको दिन अत्यन्त सफल रहोस्, तपाईँको सङ्गठनको दिन सफल रहोस्। सबैलाई म धेरै धेरै शुभकामना